हिमाल पहाड तराई सबैको एउटै आवाज मेरो कोसिस अनलाइन टिभी। सफलताको गोरेटोमा बढ्दै अनि बढाउँदै सूचना समाचार र मनोरञ्जनको लागि लाइक कमेन्ट शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो कोसिस अनलाइन टिभी। आदरणीय श्रोता दर्शकबिन नमस्कार, म रामचन्द्र बमजन। यति बेला म फिदिम नगरपालिका वडा नम्बर 7 रानीटारमा छु। साबिकको यो रानीटार गाविस पनि हो र आज म विशेष कुराकानीको लागि यस वडाको वडा अध्यक्षसँग चाहिँ उपस्थित भएको छु र यो वडाको समृद्धिको विषयमा आज म यस वडाका वडा अध्यक्ष साथै साबिकको रानीटार गाविसका पूर्व उपाध्यक्ष समेत रहनुभएका गोपाल गुरुङसँग कुराकानी गर्दैछु र कुराकानीलाई म जोड्न चाहन्छु यस वडाको समृद्धिको आधारहरू के हुन सक्छन् भन्ने विषयको फेरिमा रहेर कुराकानी गर्दैछु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। समालो एफएमका कार्यालय प्रमुख रामचन्द्र तामाङज्यू। हाम्रो कुराकानीलाई अगाडि बढाउन सकिन्छ। तपाईहरू निर्वाचित भएर आउनु भएको 3 वर्ष पुरा भएर अहिले 4थो वर्षको दौरानमा छ। यस वडाको समृद्धिको लागि यो 3 वर्षमा यहाँहरूले के गर्नुभयो? जस्तै 2014 सालमा स्थानीय निर्वाचन भए। निर्वाचनमा हामी निर्वाचित भइसकेपछि हाम्रो कार्यकालमा सर्वप्रथममा हामीले यो पूर्वाधार विकासका कामहरू धेरै गऱ्यौँ। त्यो हुँदै गइसकेपछि अहिले सम्पूर्ण जति पनि वार्डमा गर्नुपर्ने कामहरू, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, यो इत्यादिका कुराहरूलाई हामीले एकैसाथ समेटेर अगाडि बढाइरहेका छौँ। अहिले सबै क्षेत्रलाई समेटेर यस वडाको समृद्धिको लागि काम गरिरहनु भएको छ। हजुर। निर्वाचनको बेला यहाँहरूले जनताको सेवा गर्ने भन्ने हिसाबले निर्वाचनमा होमिनु भयो र निर्वाचित भएर आइसकेपछि जनताको सेवा गर्न कतिको गाह्रो रहेछ वडा अध्यक्षज्यू? त्यो हामीले योभन्दा अगाडि नै एउटा एक्सर्साइज गरेर चाहिँ जनताको सेवा गर्न सकिन्छ सकिँदैन, जनताको घर दैलोमा पुग्न सक्छ सकिँदैन, जनतालाई पिरमार्का परेको अवस्थामा त्यहाँ पुग्न सकिन्छ सकिँदैन भन्ने त्यो कुरा चाहिँ आज मात्र नभएर मैले 2049 सालमा पनि उपाध्यक्षमा नेपाली काङ्ग्रेसबाट चाहिँ म उपाध्यक्षमा निर्वाचित भइसकेपछि 5 वर्ष कार्यकाल पुरा गरेर त्यस पछाडि म 54 सालमा चाहिँ गाविस अध्यक्षको क्यान्डिडेट उम्मेदवार पनि हुँ। त्यो कारणले गर्दा त्यो राजनीतिक क्षेत्रका कुराहरूमा चाहिँ धेरै मैले पहिलादेखि नै अनुभव गर्दै आएको कारणले गर्दाखेरि अहिले यो सङ्घीय संरचना पछाडि जुन स्थानीय तहको निर्वाचन भयो त्यहाँ निर्वाचित भए। अहिले मलाई एकदम सहज छ। म दिनमा बिहानै उठेर पनि 8-10 खर्च जनताहरूको घर दैलोमा गएर चाहिँ त्यहाँका सुख दुःखहरू म बुझ्न सक्छु। अहिले अब जनतालाई अहिलेसम्म फोनको मार्फतमा के भयो भन्नुसाथ म त्यहाँ तुरन्तै पुगिरहेको छु। जस्तै यो कोरोनाको बारेमा हिजो अस्ति यो 19 गते अविरल वर्षाको कारणले गर्दाखेरि पनि साथीहरूले जहाँ तरिकाले फोन गरे। उहाँहरूको क्षेत्रमा म आफ्नो जिउको बाजी नै राखेर भए पनि जस्तो अवस्थामा पनि भिर पहिरोमा पनि फसेर भए पनि उहाँहरूकोमा पुगेको छु र जनताको सुख दुःख चाहिँ मैले अहिलेसम्म हेरिरहेको छु र मलाई एकदम सहज छ। अहिले उसो भए यहाँहरूले निर्वाचनको बेला जनता कहाँ चाहिँ जुन खालको प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो यस वडाको समृद्धिको लागि, जनताको चाहिँ सेवाको लागि, जनताका ती आकाङ्क्षाहरू पुरा भए त? अब धेरथोर 100मा मेरो विचारमा 50% चाहिँ जनताको इच्छा आकाङ्क्षा पक्कै पनि पुरा भएको छ। किनभने पहिला हुन नसकेका कुराहरू पनि अहिले भइरहेछन्। शिक्षाको क्षेत्रमा पनि ठाउँ ठाउँमा नयाँ नयाँ भवनहरू हामीले निर्माण गरियौँ। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ अहिले प्रत्येक वार्डमा चाहिँ एक-एउटा स्वास्थ्य चौकी दिने एउटा राज्यको अवधारणा भएको कारणले गर्दाखेरि वडा नम्बर 7मा पनि स्वास्थ्य चौकी निर्माण भइसक्यो। त्यो कारणले गर्दाखेरि हामी यही भदौ 3 गते नयाँ स्वास्थ्य चौकी भवनमा चाहिँ सरेर अब कर्मचारीहरूले काम गराउँदैछौँ। वडा अध्यक्षज्यू, भौगोलिक हिसाबले पनि चाहिँ यो क्षेत्र कृषिको लागि पनि अति नै उपयुक्त, पर्यटनको हिसाबले पनि सम्भावना बोकेको ठाउँ, खेलकुदको हिसाबले हेर्ने हो भने नि सम्भावना बोकेको ठाउँ हो। अब हामीले यो वडाको समृद्धिको सबै विषयलाई हेर्ने हो भने यहाँको वडाको समृद्धिको आधार के हुन सक्छन्? हामीले कुन क्षेत्रलाई चाहिँ यहाँनिर प्रमोट गर्न सक्छौँ? अब यो क्षेत्रमा चाहिँ हामीले यो वडालाई चाहिँ अब केही प्रमोट गर्नुको लागि हरेक यसका आधार माध्यमहरू छन्।
अब यो पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ पर्यटनहरू भित्राउनु पर्दाखेरि यहाँ थुप्रै आधारहरू छन्। अब जस्तै मानिलियो योभन्दा धेरै वर्ष अगाडि पूर्वाञ्चल 5 जिल्लामा भनौँ कञ्चनजङ्घा टी स्टेट त्यहाँ एउटा गार्डन छन्। अब सुरुवातमा यो 5 जिल्लाको चाहिँ एउटा त्यो चाहिँ मुख्य हामीले ठाउँ सम्झिनुपर्छ, एउटा आधार सम्झिनुपर्छन्। अब विकास निर्माणको लागि त्यो आधारले गर्दै लाँदाखेरि अब ट्रेक मार्ग त्यहाँदेखि हुँदै हुँदै जाँदाखेरि अब के अरे अब त्यो कञ्चनजङ्घा टी स्टेटदेखि रानीटार उच्च मावि त्यहाँ पञ्चकन्या देवस्थलहरू छन्, त्यहाँ माविहरू छन्। अब त्यहाँ पनि हेर्नु लायक अब ग्राउन्ड छ। त्यस पछाडि सरसरी मात्रामा आउँदाखेरि म 2014 सालको स्थानीय निर्वाचन भइसकेपछि एउटा पर्यटकीय क्षेत्र नै निर्माण गर्नुको लागि रानीटार उच्च माविदेखि त्यो डाँडा सुनिमा चोकसम्म एउटा पथमार्ग तय गऱ्यौँ। त्यो पथमार्गले चाहिँ अब त्यहाँ एउटा पेमा छौक खुक्लिङ गुम्बा आइपुग्छन्। त्यसको केही भाग अगाडि भ्यूटार निर्माण गर्ने एउटा भित्री सोच राखेर त्यो ठाउँमा एउटा पार्क शुद्ध अब निर्माण गरिरहेको छौँ। जस्तै अहिले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेको स्थलमै अब त्यो ठाउँबाट चाहिँ हेर्ने हो भने भोलि हामीले यसलाई चाहिँ समृद्धि र बिचमा गएर चाहिँ प्रमोट गर्नुको लागि यो ठाउँबाट 4वटा जिल्लाका प्रमुख ठाउँहरू देखिन्छन्। यो अहिले भ्यूटारे निर्माण नभएर पनि एउटा पार्क चाहिँ तयार भइसकेका छन्। अब यो ठाउँ भनेको सिधै हेर्ने भने यसले कुम्भकर्ण हिमाल एकदम नजिक देखिन्छ। त्यस पछाडि अब ताप्लेजुङ पाथिभराका देवस्थलका पुरै भाग फेरि राम्रो देखिन्छ। ताप्लेजुङको एयरपोर्ट देखिन्छन्, तेह्रथुम धनकुटा देखिन्छन्। अब पाँचरको फिदिमको भनौँ पाँचरको सदरमुकाम हेर्ने भने त त्यो 5 मिनट पुग्ला नजिक देखिन्छ। यहाँबाट लोप्रेकुरी, सिलौटी, सातुटार, सन्तपुर सबै कुरो देखिने भएको हुनाले यहाँ एउटा मुभी क्यामेरा चाहिँ मौसम क्लियर भएको टाइममा चाहिँ घुमाउने नि यो सबै एरिया चाहिँ यहीँबाट देख्ने कारणले गर्दाखेरि भोलि यो ठाउँलाई विकास प्रमोट गर्नको लागि चाहिँ एकदम सजिलो छ। तर अब यहाँ सोच र त्यही प्रकारले हुनु पर्यो र अन्य साथीहरूले पनि र अन्य यो सङ्घ संस्थादेखि मिडियाहरूले पनि यो ठाउँलाई अलिकता चाहिँ अगाडि आएर हेरिदियो भने यो ठाउँलाई प्रमोट गर्नु मलाई कति पनि गाह्रो के अरे हुने छैन। हजुर अध्यक्षज्यू, तपाईँले भने जस्तै साँच्चै यति बेला हामीले यो कार्यक्रम गर्दै गरेको ठाउँ भनेको निर्माणाधीन भ्यू टावर। यहाँनिर चाहिँ तपाईँले भने जस्तै तपाईँको पदमार्गहरू पनि निर्माण गरिएको छ, तर यी सबै निर्माणाधीन अवस्थामा छ। यो करिब 2 वर्षभन्दा अगाडि नै निर्माण कार्य थालिएको थियो, तर अहिलेसम्म यो सम्पन्न भएको छैन। अब यसलाई सम्पन्न गर्ने चाहिँ कहिले हो? यसलाई अब जस्तै मैले सोचेको छु आफ्नो कार्यकालभित्रलाई यो कुरालाई चाहिँ सबै कुरा चाहिँ अब सम्पन्न गर्न सकिन्छ भन्ने एउटा तपाईँको कार्यकालभित्र यो निर्माणाधीन चाहिँ भ्यू टावर पदमार्गहरू सबै सम्पन्न हुन्छन् यो आशा चाहिँ राखेको छु। तर अब देशको परिस्थितिले गर्दाखेरि यस्तै अब यो साल अब सोचै नसोचेको कोरोना भाइरस यहाँ सुरु भयो। यो कारणले गर्दाखेरि मैले कति सोचेका कुराहरू जस्तै अब सङ्घ प्रदेश नगर वडाका अब रकमहरू त्यसमा पनि अब केही खर्च हुन गयो। त्यस्तो कुराहरू चाहिँ भएन भने अब यसलाई चाहिँ अब प्रदेशबाट पनि आर्थिक सहयोग माग्न सकिन्छन्, केन्द्रबाट पनि सकिन्छन् र नगर र वडाबाट पनि गर्न सकिन्छ र मलाई जहाँसम्म लाग्छ यो सम्पन्न गर्न सकिन्छ। हजुर वडाध्यक्षज्यू, यो वडाको समृद्धिको विषयमा अलि विस्तृत रूपमा कुराकानी गरौँ। जस्तो यहाँले अघि चाहिँ यो वडाको समृद्धिको लागि शिक्षाको हिसाबमा हेर्ने हो भने पनि चाहिँ विभिन्न ठाउँमा चाहिँ स्कुलका भवनहरू पनि निर्माण भएको छ भन्ने कुरा पनि जो गर्नुभयो हो। साँच्चै यो क्षेत्रमा शिक्षामा चाहिँ के गर्नुभएको छ? यो सम्बन्धमा शिक्षा सुधार एउटा नीति कार्यक्रम चाहिँ आउनु साथै सबसे पहिला त रानीटार उच्च माविले नै यहाँ एउटा कार्यक्रम सञ्चालन गरेर चाहिँ शिक्षा सुधारको लागि कार्यक्रम अगाडि बढायौँ। अहिले सरसरी मात्रामा चाहिँ कहीँबाट चाहिँ त्यसरी अनुगमनको लागि आउँदाखेरि पनि अन्य विद्यालय भन्दाखेरि यो रानीटार उच्च मावि वडा नम्बर 7 को मावि धेरै अगाडि छन्। अब यसमा बाहिरबाट हेर्दाखेरि भवनहरू ठिक देख्ला, तर भित्री चाहिँ पसेर हेर्ने भने यसका त्यहाँ हुनुपर्ने गुणहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि अहिलेसम्मको यो अवस्थामा पनि पठन पाठनको बारेमा चाहिँ म अन्य विद्यालयमा त भन्नु सक्दिनँ, तर रानीटार उच्च माविले चाहिँ खेल्नुपर्ने भूमिका एकदम राम्रो खेलिरहेछन्। यो चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने काम पनि म वडा अध्यक्षको हैसियतले उहाँहरूलाई दिएअनुसार त्यो कुरोलाई चाहिँ एकदम कार्यान्वयन गरिरहेछ। हजुर जस्तो स्वास्थ्यको हिसाबमा हेर्ने हो भने यहाँका सबै नागरिकहरू स्वास्थ्यको पहुँचमा छन् अध्यक्षज्यू? अहिले स्वास्थ्यको लागिमा पनि
लगभग अरू वार्डमा त के छन्, यो मेरो वडा नम्बर 7 मा चाहिँ स्वास्थ्यको हैसियतले पनि स्वास्थ्यको एउटा एक प्रकारले चाहिँ पहुँच भएकै मैले चाहिँ ठानेको छु। किनभने यो कोरोना महामारीको समयमा पनि यहाँ कुनै किसिमको मान्छेहरू त्यो बिमारी हुन सकेन। अहिले पनि गाउँघरमा त्यो प्रकारको हैजा महामारीको आधारले त्यो बिमारी छैन। अहिलेसम्म चाहिँ यहाँका वडा नम्बर 7 का सम्पूर्ण आमाबाउ तथा दाजुभाइ दिदीबहिनीहरू विद्यार्थी भाइहरू स्वस्थ नै छन्। जनसङ्ख्याको हिसाबले साबिकको 41वटा गाविसमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको दोस्रो नम्बरमा पर्ने यो साबिकको गाविस हो र चाहिँ यहाँ थुप्रै नागरिकहरूको बसोबास छ। अब हामीले आधारभूत कुराहरूलाई हेर्ने हो भने यहाँका नागरिकहरूको पहुँचमा खानेपानी छ। यो विषयमा त धेरै पहिलादेखि नै हामीले एक्सर्साइज गरेको हो। यो एडिबीको खानेपानीले पनि प्रत्येक घरको एक धारा पुर्याउने भने के अरे अब हामीले अवधारणा सुरु गरेर चाहिँ यो गरेको योभन्दा पहिले पनि यो सँगै संरचना हुनुभन्दा अगाडि सँगै संरचना पछाडि पनि खानेपानीको बारेमा चाहिँ अहिले वृहत खानेपानी योजना पनि परेका छन्। त्यसको लागि मैले एउटा समिति बनाइदिएको छु। त्यो समितिहरूले बिचमा धेरै ठाउँ पानीको मुहानहरू हेरि पनि सकेका छन्। अनि त्यो चाहिँ कार्यान्वयन गर्ने भन्ने पक्षमा जाँदाखेरि यो कोरोनाको कारणले त ठप्प भएको छ, तर त्यो पनि हुन सक्छन् र जहाँसम्म चाहिँ खानेपानीको विषयमा पनि यहाँ त्यति समस्या अहिले घर घरमा धारा छैन। उसो भए घर घर चाहिँ पुग्न सकेका छैन। अब 100मा 75% को घरमा धारा छन् भने अब 25% को व्यक्तिहरूको घरमा चाहिँ धारा छैन। अध्यक्ष, उत्पादनको हिसाबले हो भने कृषिमा पनि उत्तिकै सम्भावना बोकेको यस क्षेत्र हो। यहाँले यहाँका किसानहरूको लागि चाहिँ के गर्नुभएको छ वडाबाट? अब यहाँको किसानहरूको बारेमा चाहिँ हामीले यसपट्टि वडाको बजेटहरू छुट्याएर चाहिँ यो नयाँ खेती अब जस्तै फलफुल लाइनमा किबी खेतीको लागि केही अब रकमहरू छुट्याएको छौँ। अब पशुपालनको लागिमा नसल सुधारको लागि भने चाहिँ केही बजेटहरू छुट्याएको छन्। अब त्यत्रो सेवा सुविधा चाहिँ अब कृषकहरूमा दिनु नसके पनि तर हुनसक्ने कुरा चाहिँ हामीले सल्लाह सुझाव बाहेक चाहिँ अब केही रकमहरू नि छुट्याउने काम गरिरहेको छ। उसो भए अहिलेसम्म वडाको पहिलो प्राथमिकता चाहिँ केमा छ त वडा अध्यक्षज्यू? सबसे पहिला चाहिँ हामीले चाहिँ योभन्दा अगाडि चाहिँ वडाको चाहिँ पहिलो प्राथमिकता हामीले पूर्वाधार विकासमा चाहिँ बाटोघाटोमै गरियो। अब किनभने अहिले कारणले गर्दाखेरि अब जो पनि अब सरल रूपमा चाहिँ आफ्नो घरदेखि अर्को ठाउँमा पुग्न लागि चाहिँ अब गाडी घोडाकै अब आवश्यक पर्ने कारणले गर्दाखेरि सबैसँग धेरै साथीहरूसँग बाइक छन्, गाडी किनेका छन्। त्यो कारणले गर्दाखेरि अब 2 घर मात्रै भएको ठाउँमा पनि हामीलाई त्यो बाटोको आवश्यक पर्यो भन्छन्। अब हुनु पनि अब त्यो ठिकै छ। त्यो कारणले गर्दाखेरि योभन्दा अगाडि चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ पूर्वाधार विकासमै अब खर्च गऱ्यौँ। त्यस पछाडि अब यो शिक्षा क्षेत्रमा हामी हेर्दछौँ खानेपानी अब क्रमशः अब यो आवश्यक परेका कुराहरूमा चाहिँ अब हामी केहीमा पनि पछि नपर्ने सोचले नै काम गरिरहेका छौँ। हजुर, सडकहरू खनिए तापनि गाडी चल्ने अवस्था त छैन नि वडा अध्यक्षज्यू? यो सडक खनियो, तर किनभने खनिसकेपछि सडक गाडी नचल्ने अवस्थामा पनि त्यो गाडी चाहिँ अब अलवेदर चल्ने वातावरण बनाउनको लागि नै हामीले प्रयास गऱ्यौँ। यो साल पनि प्रदेशबाट रु 1 करोड नगरबाट 30 लाख रुपियाँ लगाइदिएको थियो। त्यो रकमले अब धेरै ठाउँमा हामीले सोलिङ गर्ने काम गरियो। अब त्यो हुन सक्छन् बर्खा मासमा परेको कारणले गर्दाखेरि नभएदेखि अब रानीटारदेखि अब सुनिमाचोक हुँदै रानीटार बिर्तामोड फिदिम जानको लागि केही अप्ठ्यारो अवस्था अहिले छैन। तर बर्खामा काम गर्दाखेरि चाहिँ अब त्यो मेट्री सामान बोक्दाखेरि ट्र्याक्टरले अब राम्रो ठाउँमा पनि अब अलिकता चाहिँ त्यो बाटो खराब गर्ने काम भयो। अप्ठ्यारो ठाउँमा चाहिँ अब त्यो सोलिङ ग्राभल गरेपछि बाटो राम्रै बनिएका छन्। तर आउँदा दिनमा हिउँदोको दिनदेखि अब यो गाडी पनि अब सहज तरिकाले हिँड्ने वातावरण राम्रै नै हुन्छ। हजुर अध्यक्षज्यू, यहाँसँग कुराकानी गरिरहँदाखेरि जस्तो वडाबाट विनियोजन हुने बजेटहरू, वडाबाट चाहिँ छनौट हुने योजनाहरू चाहिँ लक्षित वर्गसँग पुगेन भन्ने खालको चाहिँ जनगुनासोहरू पनि छन्। साँच्चै हो लक्षित वर्गसँग नपुगेको हो? यो लक्षित वर्गसँग नपुगेको चाहिँ होइनन्, तर गर्दै पनि लाँदाखेरि छिटफुट, किनभने अब त्यो काम नहुनु पनि सक्छन्। अब सबैका साथीहरूको सल्लाह सुझाव पनि लिनै पर्यो। जनताका आवश्यक कुराहरू के छन् त्यो पनि हेर्नु पर्यो। अब कुनै कुरोमा चाहिँ अहिले खर्च गर्ने आवश्यक छन्, कुनै कुरोमा अर्को साल गर्नुपर्ने, अब त्यो पनि एउटा सल्लाह सुझावले गर्दाखेरि हुनसक्ला अब लक्षित वर्गमा अब त्यो नहुनु पनि सक्छ। हामी कृषिको कुरा गर्दै थियौँ अध्यक्षज्यू, किसानहरूको लागि यहाँ के भएको छ, यसको चाहिँ बजारीकरणको कुराहरू पनि होला। यसको लागि चाहिँ वडाले केही गर्नु पर्दैन र? यो वडाले त्यो सम्बन्धमा हामीले अत्याधिक अगाडि कुरा बढाउने सोचले चाहिँ काम गर्दै पनि यो विभिन्न क्षेत्रबाट चाहिँ भनौँ न यो सोचै नसोचेका कुराहरू आइपर्छन्। अब यो 19 यो कोरोना भाइरसले गर्दाखेरि अब मान्छेको त्यो योजना चकनाचुर भए। अब हाट बजारका कुरा गर्ने भने अहिले अब धेरै मान्छे जमघट हुनु हुँदैन भन्छन्, त्यता पनि फेल खाइयो।
अब नभएदेखि अब यहाँ मैले आफ्नो क्षेत्रमा एउटा पहिला हामीले निजी लगानी गरेर चाहिँ अब खेलकुद जगतमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो भयो चाहिँ रानीटार भन्थ्यो। अब रानीटार उच्च माविमा एउटा सानो सानो ग्राउन्ड थियो। अब त्यो ग्राउन्डको भविष्य पनि एकदम साँगुरेर गएको कारणले गर्दाखेरि अब रानीटारको नाम त राख्नैपर्छ, हामीले एउटा खेलकुद जगतमा अगाडि बढ्नै पर्छन् भनेर 2069 सालमा चाहिँ हामीले निजी जग्गामा चाहिँ अब 25 रोपनीको सेरोफेरोमा चाहिँ एउटा चाहिने अन्तर्राष्ट्रिय मापदण्डकै रङ्गशाला निर्माण गर्ने भनेर चाहिँ लगानी गरेर चाहिँ एउटा ग्राउन्ड निर्माण गरियो। अब त्यसको आसपासमा चाहिँ यो किनबेचको लागि हटिया बजार सुरुवात गर्ने भनेर चाहिँ 1 गते र 15 गते हटिया पनि यहाँ सुरुवात गर्यो। तर गर्दै गर्दै लाँदाखेरि यो यस्तै तरिकाले चाहिँ अब यो किनबेचको कुराहरू आउँदाखेरि अब अहिले देशको परिस्थितिले नै अब कहिले कस्तो रूप लिन्छन्, कहिले कस्तो रूप लिन्छ, त्यसो गर्दाखेरि त्यो कुरोलाई क्लियर हुन सकेको छैन। हजुर, वडाले गर्दै आएको, वडाबाट चाहिँ सम्पादन हुँदै आएको चाहिँ कामहरू नीतिगत रूपमा छैन, नीतिगत रूपमा चाहिँ वडाले काम गर्न सकेन भन्ने जनगुनासोहरू पनि बढ्न थालेको छ। हो वडा अध्यक्षज्यू, नीतिगत रूपमा तपाईँले काम गर्न सक्नु भएको छैन? रूपमा अब काम गर्न सकेन भन्ने कुरा चाहिँ होला कसैको, किनभने सोचाइ सबैको एउटै हुँदैन। अब सोचाइमा पनि मान्छेको धेरै फरक हुन्छन्। कसैलाई पूर्वोत्तरको चाहिँ अब कुरोमा चाहिँ अगाडि बढाइ हुने भन्ने सोच राख्छन्, कहिले शिक्षा क्षेत्रका आवश्यक पर्नेले त्यहाँ सोचिरहेका हुन्छन्, कसैलाई खानेपानीको बिचमा चाहिँ अब त्यो भइदिए हुन्थ्यो भन्ने कुरो हुन्छन्। त्यो कारणले गर्दाखेरि नीतिगत कुरामा चाहिँ हामीले चाहिँ लगभग चाहिँ कुनै कुरोले चाहिँ अब यो कम्प्लेन नआओस् भन्नको लागि सोचेर काम त अगाडि पक्कै हामीले गरेको, तर गर्दै पनि किनभने 1-2 जनाको त्यसरी कम्प्लेन आउन सक्छ। हजुर, जस्तो यो वडामा रहेको चाहिँ एउटै मात्रै रङ्गशाला भनौँ, यो पनि अब निर्माणाधीन अवस्थामा नै छ, यसले किन गति लिन सकेन अध्यक्षज्यू? अब यसले चाहिँ के भयो त भन्दाखेरि अब कसरी अहिलेसम्म गति लिन नसकेको कारण भन्दाखेरि अब पहिला सुरुवातमा त किनभने हामीले राज्यको मुख ताकेनौँ। अब राज्यलाई चाहिँ अब मुख ताक्ने, अब त्यो बजेट माग्ने, हरेक कुरा गर्ने भन्दाखेरि त्यसको प्रोसेस लामो भएको हुनाले चाहिँ राज्यलाई नै हामीले एउटा चुनौती बाटो देखाउनको लागि चाहिँ हामीले निजी जग्गामा लिने के अरे अब निजी लगानी गरेर चाहिँ पहिला निर्माण गरौँ, त्यसबाट त्यसको प्रोसेस अगाडि चालेर लानुपर्छन् भन्ने कुरो चाहिँ हामी दाजुभाइ मध्येमा चाहिँ अब सरसल्लाह भयो। अब मेरो पनि दाजुभाइ मध्येमा चाहिँ अब सबै मदेखि मुनिका 2टा भाइहरू खेलकुद जगतमै उनीहरूको नि एकदम इच्छा र आकाङ्क्षा चाहिँ बढी भएको कारणले गर्दाखेरि यो खेलकुद जगतमा चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने भइसकेपछि हामीले स्वर्गीय बुवा बलबहादुर र स्वर्गीय आमा राजुमायाको स्मृतिमा चाहिँ एउटा नामकरण गरेर चाहिँ एउटा चाहिँ रङ्गशाला निर्माण गरिदिउँ भनेर चाहिँ हामीले 25 रोपनीको जग्गाको सेरोफेरोमा चाहिँ 69 सालमा चाहिँ लगानी गरेर चाहिँ एउटा ग्राउन्ड निर्माण गरेका छन्। तर यो अहिले यसले गति लिन नसकेको कारण चाहिँ के भयो त भन्दाखेरि अहिलेसम्म अब भन्नुपर्दाखेरि अहिले हाम्रो निजी व्यक्तिगत नाममा चाहिँ अब त्यो ग्राउन्ड भएको कारणले गर्दाखेरि अब तत्कालै तुरुन्तै मात्रामा हामी दाजुभाइ सबै भेला भएर यसलाई वैधानिक गरेर चाहिँ अब संस्थाको नाममा अब जिल्ला खेलकुद तथादेखि लिएर अब गाउँघरमा पनि विभिन्न क्लबहरू हुन्छन्, अब कसलाई हस्तान्तरण गर्ने भन्ने कुरो सोच राखिरहेको छु। अब त्यो उनीहरूलाई हस्तान्तरण गरिसकेपछि मात्रै बल्ल यिनले गति लिन्छ। नगरपालिकाको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ? नगरपालिकाको भूमिका एकदम राम्रो छ। अब त्यो नगरपालिकाले पनि हुनै नसक्ने कामहरू त गरिदिन सक्दैन नै। अब हुनसक्ने कुरोमा अब यसो गर्नुपर्छ भन्ने खण्डमा चाहिँ नगरपालिकाको भूमिका एकदम राम्रो छ। वडा अध्यक्षज्यू, लगभग अब हामी कार्यक्रमको अन्त्य चरणतिर पनि छौँ। अब बाँकी रहेको यहाँहरूको कार्यकालमा के गर्ने योजना छ? यो वडालाई कसरी चाहिँ यहाँले एउटा नमुना वडाको रूपमा चाहिँ स्थापित गर्नुहुन्छ? अब यो वडालाई नमुनाको रूपमा, समृद्धिको रूपमा अब निर्माण गर्नुको लागि अब आफ्नो कार्यकालभित्र जति पनि यो गर्दै लगेका कामहरू अधुरो रहेछन् ती कुराहरूलाई हामी पुरा गर्दै लान्छौँ। अब आउँदा बजेटहरूको लागि पनि अब जुन ठाउँमा चाहिँ अपुग र अधुरो रहेछन् त्यस्ता कुरालाई चाहिँ हामीले फेरि त्यो ठाउँमा चाहिँ रकम लगाएर चाहिँ ती अधुरो कामहरू हामीले पुरा गर्ने सोचिरहेका छौँ। जस्तो के हुन सक्लान् त ती अधुरो कामहरू चाहिँ? यहाँ त हिजो चाहिँ यो साबिकको रानीटार गाविस हुँदा पनि यहाँको उपाध्यक्ष हुनुहुन्थ्यो र पछिल्लो समय वडाध्यक्षको रूपमा हुनुहुन्छ। यहाँका समस्याहरू, यहाँका सम्भावनाहरू यहाँलाई सबै अवगत नै छ। त्यसो हुँदाखेरि अब यहाँ चाहिँ कुन क्षेत्रमा बजेट चाहिँ विनियोजन गर्नुपर्ने अथवा कुन क्षेत्रमा चाहिँ काम गर्नुपर्ने भन्ने कुरा त यहाँलाई पक्कै पनि अवगत छ। त्यसो हुँदाखेरि अब बाँकी समयमा चाहिँ यहाँ कुन क्षेत्रले प्राथमिकता पाउँछ, कुन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नुहुन्छ? अब त्यो भन्दाखेरि अब क्षेत्रगत आधारले हेर्दाखेरि अब आवश्यक अनुसार हामीले सबै क्षेत्रलाई चाहिँ मान्यता दिँदै लानुपर्छन्। अब शिक्षा क्षेत्रमा आवश्यक पर्दा शिक्षा क्षेत्रलाई हेर्नुपर्छ,
स्वास्थ्य क्षेत्रलाई चाहिँ आवश्यक पर्दाखेरि स्वास्थ्य क्षेत्रलाई हेर्नुपर्छन्, यहाँ खानेपानीको समस्या पनि खानेपानीको समस्या हेर्नुपर्छन्। यो अहिले यसै तरिकाले चाहिँ केटाटी साथ यसरी नै जानु सक्छ भनेको अहिले देशको परिस्थितिले चाहिँ, किनभने अब यो कोरोना भाइरसले बताइसके, त्यो कारणले गर्दाखेरि अब एकापट्टिको पाटोलाई मात्रै सम्हालेर लाने भन्दाखेरि भोलि अर्को पाटोलाई चाहिँ त्यहाँ समस्या परेको हुन्छ, त्यसलाई पनि सम्हाल्नै पर्छ। त्यसो गर्दाखेरि अब जति विगतमा रहेका कुराहरू कमी कमजोरी कहाँ छन्, जहाँ आवश्यक पर्छ त्यसै कुरालाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ अगाडि बढ्ने सोच छ। हजुर, जस्तो वडा अध्यक्षज्यू, यो वडा भनेको साबिकको 1, 2, 3 र 4 वटा वडा मिलेर चाहिँ अहिलेको चाहिँ फिदिम नगरपालिका 7 बनेको छ। यी साबिकको सबै वडाहरूमा समान हिसाबले विकासका कामहरू भएका छन्? यसमा समान रूपले भएकै छन्। अब त्यो चाहिँ हामीले कहीँ पनि पक्षपात नगरिकन चाहिँ हामीले छेउ कुना नै सम्म घुमेर जहाँ आवश्यक परेछ त्यस्तो ठाउँमा नै अब विकास क्षेत्रका कुरालाई अगाडि बढाएर चाहिँ हामी अगाडि बढाएका छौँ। तर त्यो भएन भन्ने जनताको गुनासोहरू पनि छन् नि। त्यो त किनभने जनतामा त्यस्तो कम्प्लेन त अब आइ नै रहन्छन्। अब के हुन्छन् भने कसैलाई एउटा सुनको फाली नै दिए पनि हलो जोत्ने मान्छेलाई थाहा हुन्छ करुवाको आवश्यक पर्छ भन्छन्। त्यो त आवश्यक पर्छ। त्यो कारणले गर्दाखेरि अब जनताको कुरो त अब सबै कुरो सही नै छ भन्न सकिँदैन। कसैले के को आवश्यक पर्छन्, कसैले के का आवश्यक पर्छन्। अघि पनि मैले भने कसैलाई अब बाइक गाडी कुदाउनेलाई अब पूर्वाधारका मोटरका बाटो चाहियो भन्छन् भने, कसैलाई चाहिँ अब खानेपानीको समस्या छ भने त्यहाँ एक घर छुट्या छैन उसलाई खानेपानीको समस्या बताउँछ। कहीँ अब शिक्षा क्षेत्रमा चाहिँ अब स्कुलहरू टाढो छ भने नजिकै स्कुल भइदियो भने कुरो हुन्छन्। अब खेलको जगतमा हेर्ने भने अब ग्राउन्डका कुराहरू आउँछन्। यो खेलको जगतका कुरा अहिले सरसरी ल्याउँदाखेरि अब जस्तै रानीटारमा मात्रै अहिले एउटा रानीटार उच्च माविको ग्राउन्ड भए, एउटा निजी लगानीमा गरेको रङ्गशाला र बराजु खेल मैदान भन्छन्। अब त्यो हाम्रो निजी लगानीमा निर्माण भएको एउटा वडा नम्बर 7 मा प्रदेशको रकमले 50 लाखमा यही असिनेमा एउटा ग्राउन्ड बनिया छन्। त्यस्तै प्रकारले हामीले 4 नम्बर पनि एउटा ग्राउन्ड बनाएका छौँ भनौँ मेरो कार्यकालमा। त्यस्तै प्रकारले साबिक 3 मा पनि एउटा ग्राउन्ड बनाइदिएका छन्। त्यस्तै प्रकारले चाहिँ यो साबिक 1 नम्बरमा पनि एउटा ग्राउन्ड बनाइदिएका छौँ। गर्दाखेरि अब माग अनुसार त सबै गरेका छ, तर किनभने सबैको चित्त अब बुझ्न पनि सक्छन्। तर जनताको गुनासोहरूको सम्बोधन त हुनु पर्यो नि हैन र अध्यक्ष? हुन्छन्, त्यो त सुन्दै आउँछन्। अब जे कुराका चाहिँ उनीहरूले त्यो कुरोलाई चाहिँ चासो राखेर चाहिँ अब उनीहरूको माग आउँछन्, त्यो कुरा चाहिँ म पुरा गर्दै लाँदैछु अहिले। उसो भए यसो भन्न सकिन्छ अध्यक्षज्यू, तपाईँको कार्यकालभित्र जति पनि यहाँले चुनावको बेलामा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो ती सबै पुरा हुन्छन् र जनताको गुनासोहरूको सम्बोधन हुन्छ? त्यो हुन्छ। जनताले जे माग गरेको छ त्यो चाहिँ मैले किनभने अहिलेसम्म 50% पुरा अब गर्दै लगिरहेको छु अहिलेसम्म कि। हवस् अध्यक्षज्यू, तपाईँलाई समय र संवादको लागि धन्यवाद। ल धन्यवाद। समालो एफएमका चाहिँ कार्यालय प्रमुख रामचन्द्र बमजन तामाङज्यू, अब तपाईँ यो अमूल्य समयमा पनि यसो यो क्षेत्रमा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आउँदा दिनमा पनि आएर यो क्षेत्रका चाहिँ अब गति प्रगति अब जे सुकै हुन्छन् यहाँका चाहिँ कुराहरूलाई चाहिँ यसो अगाडि बढाएर कहीँ सेयर गरिदिनु भएमा तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद।